नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। आज चैते दशैं देशभर दुर्गा भवानीको उपासना गरी मनाइँदै देशका विभिन्न स्थानका शक्तिपीठहरूमा आज दर्शनार्थीको भिड। बाँकेमा कोरोना संक्रमण भयावह बनेपछि वैशाख 9 गतेबाट लकडाउन गर्ने तयारी। आज 1667 जनामा संक्रमण, 11 जनाको मृत्यु। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन आज रातिबाट अन्त्य हुँदै अधिवेशनमा बालबालिका, कृषि र प्रतिष्ठान लगायतका विधेयकहरू पारित। कोरोना संक्रमण भयावह बन्दै गएपछि भारतमा खोप अभियान थप तीव्र। 18 वर्षभन्दा माथिका सबैलाई खोप लगाउने निर्णय। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत चौथो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित। फाइनल प्रवेश गर्ने नेपालको सम्भावना कायमै। समाचार अब विस्तारमा। आज चैते दशैं हिन्दू धर्मावलम्बीहरूले दुर्गा भवानीको उपासना गरी मनाउँदैछन्। असत्यमाथि सत्यको विजयका रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा 2 पटक मनाउने गर्दछन्। असोजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत्र शुक्ल अष्टमीमा मनाइने दशैंलाई चैते दशैं भनिन्छ। असोजको बडा दशैं दस्यो यो दशैंमा भने जमराको प्रयोग हुँदैन। कर्णालीमा चैते दशैंलाई अन्य चाडपर्व झै विशेष उत्सवका साथ मनाउने भएकाले प्रदेश सरकारले सार्वजनिक बिदा दिएको थियो। यसैबीच सल्यानको खैराबाङ भगवतीको मन्दिरमा चैते दशैंको अवसरमा भक्तजनहरूको उपस्थिति रहने गर्दछ। मन्दिरमा बलि चढाउँदा मनले चिताएको पुग्ने र सन्तान वर मागे पूरा हुने जनविश्वास छ। यो दृश्य धार्मिक पर्यटकीय स्थल खैराबाङ भगवती मन्दिरको हो। यहाँ चैते दशैं र बडा दशैंमा दर्शन गर्न आउनेको घुइँचो नै हुन्छ। दानवी शक्तिमाथि दैविक शक्ति र असत्यमाथि सत्यको विजय स्वरूप देवी भागवत, कालिका पुराण, चण्डी पाठ गरी चैत शुक्ल अष्टमीका दिन दशैं मनाउने प्रचलन छ। यहाँ टाढा टाढाबाट भक्तजनहरू आएर बोका, राङ्गा, कुखुरा, हाँस लगायतका विभिन्न फलहरूको बलि दिएर पूजा गर्ने गर्दछन्। यहाँ बलि चढाउँदा र पूजा गर्दा आफूले चिताएको मनोआकांक्षा पूरा हुने विश्वास रहिआएको छ। यो खैराबाङ भनेको एउटा चाहिँ शक्तिपीठ हो हैन। अब यहाँबाट चाहिँ एउटा शक्तिपीठ भएको हुनाले यहाँ आएर हैन हामीले चाहिँ केही वरदान माग्यौँ भने त्यसको चाहिँ अवश्य त्यो वरदान प्राप्त हुन्छ भन्ने मान्यताका आधारमा चाहिँ यहाँ आएको हो। एउटा अत्यन्त यो ठुलो शक्तिपीठको रूपमा यसलाई चाहिँ परिचित भएको हामी पाउँछौँ। यहाँ पौराणिक कालबाट बलि दिने चलन सुरु भएको बताइन्छ। विक्रम सम्वत 1480 देखि मन्दिरमा पूजाआजा सुरु गरेको किम्वदन्तीमा उल्लेख छ। धार्मिक शास्त्र अनुसार नेपालमा रहेका 51 पीठ मध्येको एक पवित्र मन्दिरका रूपमा खैराबाङलाई लिने गर्दछन्। मन्दिरमा बलिसँगै प्रसादको रूपमा विशेष गरी चामल, घिउ, चिनी मिसाएर बनाएको रुट चढाउने गरिन्छ। पञ्चाङ्ग विधिबाट पूजा गरिने यहाँ दर्शन गर्न जिल्ला र बाहिरबाट दर्शनार्थीहरू आउने गर्दछन्। जस्तो विशेष पर्वका रूपमा बडा दशैं र चैते दशैं, जो बडा दशैंको प्रतिपदादेखि लिएर पूर्णिमासम्म, चैते दशैंको प्रतिपदादेखि लिएर पूर्णिमासम्म अलिक विशेष बढी श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। किनकि परम्पराले नै यहाँ त्यही तोकेको होला, सायद परम्परादेखि नै त्यो हुने गर्छ। र अघिपछिका दिनहरूमा पनि श्रद्धालु भक्तजनहरू आउनु हुँदैन, यस्तो कुरा होइन। श्रद्धालु भक्तजनहरू आउनुहुन्छ तर बाक्लो उपस्थिति चाहिँ देखिँदैन। बाक्लो उपस्थिति किन पनि देखिँदैन भन्दा यतिखेर हामी देखिराखेका छौँ, हामी सबैले देखिराखेका छौँ। के मात्रै हो भन्दाखेरि कतिपय मान्छेहरू धर्म प्राप्ति गर्नका निम्ति, भगवानप्रति आस्था राखेर पूजा गर्नका निम्ति आउनु भएको छ भने कतिपय मान्छेहरू त्यहाँ मेला लाग्छ अरे, मेला हेर्न पाइन्छ, ती हिसाबले पनि आउने गर्नुहुन्छ। तर जो मनमा श्रद्धा लिएर म भगवानप्रति आस्था राख्छु र भगवानप्रति विश्वास राखेर मेरो केही कुराहरू प्राप्त हुन्छ भन्ने खालको मान्छेहरूको पूजा गर्ने तरिका र अन्य मेला भर्न आउनेहरूको पूजा गर्ने तरिकामा पनि धेरै हामी विशेष फरक पाइरहेका छौँ। सल्यान शारदा नगरपालिका 10 हिउँचामा अवस्थित खैराबाङ भुवनेश्वरी मन्दिर समुद्री सतहबाट 1600 फिट अग्लो पहाडमा अवस्थित छ। यो सल्यान सदरमुकाम खलङ्गादेखि 16 किलोमिटर पूर्व दक्षिणमा पर्दछ। मन्दिरमा पुग्नलाई चारैतिरबाट कच्ची सडक निर्माण गरिएको छ। खैराबाङ पुग्न राप्ती राजमार्गको सल्यानको प्रमुख व्यापारिक केन्द्र श्रीनगरबाट 30 मिनटको सवारी यात्रा तथा 2 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान।
केही दिन यता कोरोना संक्रमण दर बढेपछि वैशाख 9 गतेबाट बाँकेका जोखिमयुक्त क्षेत्रमा लकडाउन गरिने भएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले वैशाख 9 गतेबाट एक साताका लागि लकडाउन गरिने जानकारी दिनुभयो। तर जिल्लाका कुन कुन क्षेत्रमा लकडाउन हुने भन्ने भोलि जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले निर्णय गर्ने प्रमुख जिल्ला अधिकारी गेलालले बताउनुभयो। बाँकेमा पछिल्लो एक सातामै 750 संक्रमित थपिएका छन् भने 3 दिन यता मात्रै भेरी अस्पतालका स्वास्थ्य कर्मी र कर्मचारी गरी 12 जनामा समेत संक्रमण पुष्टि भएको छ। यसैबीच आज नेपालमा 1667 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 8055 पीसीआर परीक्षणबाट आज 1667 जना संक्रमित फेला परेको हो। त्यस्तै 683 एन्टिजेन परीक्षणबाट 69 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टाभित्र 11 जना संक्रमितको मृत्यु पुष्टि भएको मन्त्रालयले उल्लेख गरेको छ। हालसम्म नेपालमा कोरोना संक्रमणले 3102 जनाले ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको अवस्था जटिल देखिन थाले पनि स्वास्थ्य मापदण्ड कार्यान्वयनमा लापरवाही भने रोकिएको छैन। प्रदेशका जानकार व्यक्तिहरूले पनि संक्रमण बढेसँगै लापरवाही पनि बढेकाले अवस्था भयावह बन्न सक्ने बताएका छन्। स्वास्थ्य निर्देशनालय डोटी सुदूरपश्चिम प्रदेशका अनुसार प्रदेशमा अहिले 232 कोरोनाका सक्रिय संक्रमित रहेका छन्। प्रदेशका विभिन्न जिल्लामा नयाँ कोरोनाका संक्रमित भेटिने क्रम जारी छ। आइतबार मात्रै 22 जना नयाँ कोरोनाका संक्रमित भेटिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार कैलाली पछिल्लो समय देशकै कोरोना प्रभावित जिल्ला मध्येको एक देखिएको छ। कैलालीमा मात्रै हाल 134 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। नागरिक समाज कैलालीका संयोजक प्रमोद पाठकले स्थानीय सरकार र प्रशासनले कडाइका साथ स्वास्थ्यका मापदण्ड पालना गराउन आवश्यक देखिएको बताउनु भएको छ। लकडाउनतिर गयो भने न जनताले धान्न सक्छ न देशले धान्न सक्छ। अब यो 77 सालको अवस्थाले नै देश धेरै आर्थिक रूपले कमजोर भइसक्यो। जनताहरू झन् कमजोर भइसके। खतरा चाहिँ असाध्यै बढ्यो, लापरवाही पनि असाध्यै बढ्यो। दूरी, मास्क, हात धुने, साबुनले हात धुने हैन, अनि सेनिटाइजर, यी कुराहरूमा कडाइका साथ पुलिसै लगाएर डन्डै ठोकेर भए पनि यो कडाइका साथ लागू गराउनुपर्छ। हालसम्म प्रदेशका 59 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। 11 जना अहिले पनि आइसियूमा उपचाररत छन् भने 2 जना कोरोना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। चिकित्सकहरूका अनुसार पछिल्लो समयदेखि नै कोरोनाको संक्रमितहरूमा जटिल खालका लक्षणहरू देखिने गरेका छन्। सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कमरले जनमानसमा कोरोना प्रति घट्दै गरेको सावधानीले संक्रमणको जोखिम बढिरहेको बताउनु भएको छ। मानिसहरू अब धेरै जसो अपनाउनु पर्छ भन्ने थाहा हुँदाहुँदै पनि यो संक्रमणको जुन हाम्रो नियम पालना गर्नुपर्ने हो, रोगबाट कसरी बस्ने भनेर ती पालना गरेको चाहिँ पाइँदैन। अहिले यो पब्लिक स्पेसहरूमा, त्यसपछि अस्पतालको पनि विभिन्न ठाउँमा, वार्डमा बिरामीको भिडभाड अनि भिजिटरहरूको, बिरामीसँग आउने व्यक्तिहरूको पनि भिडभाड त्यत्तिकै देखिन्छ। अनि मास्कलाई जसरी प्रयोग गर्नुपर्ने हो नियमअनुसार प्रयोग गरिएको पाइँदैन। र बाँकी हातको सरसफाइ, ह्यान्ड वासिङ लगायत अरू दूरी कायम गर्ने अरू नियमहरू पनि पालना गरेको त्यति पाइँदैन। यसमा एकजनाको एफोर्टले मात्रै हुँदैन, सबैले सबै ठाउँमा सहयोग गर्नुपर्छ। अहिले गम्भीर प्रवृत्तिका कोरोनाका संक्रमितहरूको संख्या बढिरहेको भन्दै चिकित्सकहरूले सरकारले यसको रोकथामका लागि सबै सर्वसाधारणमा फेरि जनचेतनाका कार्यक्रम बढाउनु पर्ने र सर्वसाधारण आफैले पनि स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने बताएका छन्। बजारमा देखिने गरेको भीडभाड र स्थानीय तहको व्यवस्थाले कोरोना रोकथाममा समस्या सिर्जना हुन सक्ने आशंका चिकित्सकहरूको रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। नेपालमा कोरोना संक्रमणले भयावह रूप लिन थाले पनि नागरिकमा स्वास्थ्य सतर्कता शून्य जस्तै छ। बालबालिका, युवा तथा ज्येष्ठ नागरिकमा संक्रमण बढे पनि यसबाट जोगिन अपनाउनु पर्ने स्वास्थ्य सावधानी प्रति नागरिकको लापरवाही उस्तै छ। किन यसरी बेवास्ता गरिएको होला भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अहिलेको परिस्थितिमा जुन कोरोना बढिरहेको छ, यस अवस्थामा चाहिँ आफैले आफ्नो सुरक्षा गर्नुपर्छ भन्ने खालको एउटा जनचेतना पनि जगाउनु पर्यो। र अर्को कुरा
जुन हाम्रो विभिन्न ठाउँमा ट्राफिक चेकपोस्टहरू छन् अनि पुलिसहरू बसिरहेको हुन्छन्, त्यस्तो ठाउँमा पनि आउने जाने मान्छेहरूलाई अवेरनेस गर्नु पर्यो, गाडीमा हिँड्ने मान्छेहरूलाई पनि रोकेर ल तपाईँ मास्क लगाएर जानुहोस् भन्नु पर्यो। त्यसरी अलिकति चेतना जगाउने खालका कार्यक्रमहरू गर्नु पर्यो कि हामीले नलगाउनाले भोलि हामी नै सङ्क्रमित हुन्छौँ र हामीबाट अरूलाई पनि सार्छौँ, आफूलाई पनि रोग सार्छौँ भन्ने खालको चेतना जगाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। हामी आफै नागरिक पनि सचेतना हुनु जरुरी छ। अब कोभिडको यस्तो भय स्थिति आइरहेको छ भनेपछि हामीले घरबाट निस्किँदा अनिवार्य रूपमै मास्क लगाएरै निस्किनुपर्छ र हामीले पनि अब स्थानीय सरकार प्रशासनलाई पनि यसमा कडाभन्दा कडा निगरानी गरिदिएर अनिवार्य मास्क लगाएर नै हिँडिदिनुहोस् भनेर सर्वसाधारणलाई माइकिङ गरेर हुन्छ कि कसरी हुन्छ यो वातावरण मिलाउनुपर्छ कि जस्तो लाग्छ। हिजोभन्दा आज झन् सतर्क हुन जरुरी छ। मास्क युज गर्नुपर्ने छ, दूरी मेन्टेन गर्नुपर्ने छ र भिडभाडमा चाहिँ नि सकेसम्म जानु हुँदैन र हामीले चाहिँ नि जुन बिहा पूजा आजा गर्दाखेरि पनि देखावटी रूपले गर्ने होइन कि आफू पनि बच्ने अरूलाई पनि बचाउने छोटो मिठो राम्रो किसिमको तरिकाले गर्ने व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मास्क लगाएर हिँड्न पर्यो, सेनिटाइजरको प्रयोग गर्न पर्यो अनि आफूले सकेसम्म सुरक्षित भएर हिँड्न राम्रो हो। जुन अहिले फेरि लकडाउनको एउटा अवस्था र अनि कोरोना बढिरहेको जो सुनिला छ अनि यसमा सर्वप्रथम त के अरे मास्क लगाउनै पर्छ अनि सरसफाइमा पनि हामीले ध्यान दिनुपर्ने हो। सरकारले अविलम्ब रूपमा स्थानीय तह अनि सङ्घ सरकार प्रदेश सरकार लगायतले चाहिँ यसको लागि चाहिँ चाँडै नै केही नयाँ योजनाहरू ल्याएर मापदण्डहरू राखेर अनि दैनिक उपयोग्य सामग्रीहरू चाहिँ सहज रूपमा आपूर्ति हुने, सेवाग्राहीलाई चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ सहज रूपमा चाहिँ सेवा पुग्ने हिसाबको चाहिँ नयाँ योजना ल्याउन आवश्यक छ। हामी सबैले यो असावधानी अपनाइरहेका छौँ। यसको गम्भीर असर देखिनेवाला छ तुरुन्तै, जुन अहिले हामीले छिमेकी मुलुक भारतमा देखिरहेका छौँ। त्यहाँ पनि त्यही भएको हो। अहिले के अरे यो त युरोप अमेरिकाहरूमा मात्रै यो देखिने कुरा हो। हामीलाई त केही हुन्न भन्ने उनीहरूको पनि पहिला धारणा थियो। अहिले त्यही रेसियोमा जुन भारतमा भइरहेछ त्यही रेसियो हाम्रोमा देखेर बेर छैन। यसको लागि सबैले सावधानी अपनाउनु पर्नु एकदम जरुरी छ। यसको लागि सरकारले मात्रै लकडाउन गरेर मात्रै केही हुनेवाला छैन। त्यसको लागि सबभन्दा पहिले हामीहरूले नै आफू के अरे अलि व्यवस्थित भएर हिँड्नुपर्ने चाहिँ मैले देख्छु। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले कोरोना संक्रमितको व्यवस्थापनको जिम्मा सम्बन्धित पालिकालाई दिने निर्णय गरेको छ। सामाजिक विकास मन्त्री विमला केसीको अध्यक्षतामा आज बसेको प्रादेशिक स्वास्थ्य आपतकालीन निर्देशन समितिको बैठकले सीमा नाकामा रहेका संक्रमित व्यवस्थापनको जिम्मेवारी सम्बन्धित स्थानीय तहलाई नै दिने निर्णय गरेको हो। भारत तथा तेस्रो मुलुकबाट फर्केर प्रदेशका नाकाबाट प्रवेश गर्ने व्यक्तिलाई नाकाबाट स्थानीय तहसम्म लैजाने र सामान्य लक्षण नभएका संक्रमितको सम्बन्धित स्थानीय तहले उपचार व्यवस्थापन गर्नुपर्ने निर्णय भएको प्रदेश जनस्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्काले जानकारी दिनुभयो। सामाजिक विकास मन्त्री केसीले कर्णालीका नागरिकको स्वास्थ्य अधिकार सुरक्षित गर्न सरकार निरन्तर लागि परेको पनि बताउनु भएको छ। यो सिजनमा भारतबाट कर्णाली फर्कने नागरिकको लहर चलेकाले प्रवेशद्वारमा जाँचमा कडाई गर्ने र लक्षण नदेखिएका संक्रमित व्यक्तिलाई सम्बन्धित गाउँपालिकामा सहजै पुर्याउन प्रभावकारी समन्वय र सहकार्यको भूमिका खेल्ने उहाँको भनाइ छ।
कोरोना संक्रमणले तीव्र रूप लिन थालेपछि पश्चिम नवलपरासीमा 2 दिनभित्रै आइसोलेसन अस्पताल निर्माण गरिएको छ। बर्दाघाट नगरपालिकाले निर्माण गरेको आइसोलेसन अस्पताललाई 9,50,000 रुपैयाँ बराबरको स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिएको छ। पश्चिम नवलपरासी जिल्लाको बर्दाघाट नगरपालिकाले निर्माण गरेको कोभिड-19 आइसोलेसन अस्पताललाई सञ्चालन गर्नका लागि आज 9,50,000 रुपैयाँ बराबरको स्वास्थ्य सामग्रीहरू कोभिड-19 आइसोलेसन अस्पतालका लागि हस्तान्तरण गरिएको छ। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आज चिसापानी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा बर्दाघाट नगर प्रमुख धीरज शर्मा बस्याललाई एक कार्यक्रमका बीच उक्त स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। स्वास्थ्य कार्यालयको समन्वयमा नगर प्रमुखलाई प्रमुख जिल्ला अधिकारी मिश्रले स्वास्थ्य सामग्री हस्तान्तरण गरेसँगै नगर प्रमुख बस्यालले अब 2 दिनभित्र नवनिर्मित कोभिड-19 आइसोलेसन अस्पतालबाट न्यूनतम 10 बेडको सेवा सुरु गर्ने बताउनु भएको छ। अबको यो 2 दिनमै न्यूनतम 10 बेडबाट हामी सुरुवात गर्दैछौँ। नवलपरासी जिल्लाका हरेक स्थानीय तहमा अक्सिजन सहितको सेवा दिने गरी कोभिड-19 आइसोलेसन अस्पताल सञ्चालन गर्ने तयारी गरिरहेको जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीका निमित्त प्रमुख कृष्ण पोखरेलले बताउनु भएको छ। हरेक पालिकामा 15 देखि 20 बेडसम्मको एउटा अक्सिजन सेवा सहितको आइसोलेसन सेन्टर, अब छुट्टै अस्पताल अलिकति चाहिँ भेन्टिलेटर सहितको सेवा प्रवाह गर्न सके पनि अक्सिजन फ्लो सहितको एउटा सेवा प्रवाह सुरु गर्ने गरी हामी योजना गरेका छौँ। भाडाको भवनमा रहेर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको नेपालको एकमात्र सरकारी अस्पताल चिसापानी अस्पतालको विशेष निगरानीमा नवलपरासीमा नै पहिलो पटक कोभिड-19 आइसोलेसन अस्पताल सञ्चालन हुन लागेको हो। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुँदैछ। प्रदेश सभाको आजको बैठकमा सभामुख अर्जुन बहादुर थापाले 7औं अधिवेशन अन्त्य गरिएको सम्बन्धी प्रदेश प्रमुख शर्मिला कुमारी पन्तको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन अन्त्य गर्नुभएको हो। गएको माघ 26 गते सुरु भएको यो अधिवेशन अन्तर्गत 20 दिनमा 31 पटक बसेको बैठकको कारबाही 17 घण्टा 18 मिनेट सञ्चालन भएको थियो। 7औं अधिवेशनमा प्रदेश बालबालिका सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, सुदूरपश्चिम प्रदेशको बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना गर्न बनेको विधेयक पारित भएको छ। 7औं अधिवेशनको अन्त्य हुने अघिल्लो दिन हिजो बसेको प्रदेश सभाको बैठकमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित प्रदेश सभा सदस्य झपट बहादुर बोहराको पद रिक्त भएको विषय जानकारी गराइएको थियो। 1 जनाको पद रिक्त भएसँगै 52 प्रदेश सभा सदस्यमा सीमित भएको छ। कर्णालीमा टेलिमेडिसिन सेवा सुरु भएपछि दुर्गम भेगका बिरामीलाई विशेषज्ञ सेवा प्राप्त गर्न सहज भएको छ। अहिले प्रदेशका 6 जिल्लाका 8 स्थानीय तहका 42 वटा स्वास्थ्य संस्थामा टेलिमेडिसिन सेवा सञ्चालन गरिएको छ। जाजरकोट, हुम्ला, मुगु, सुर्खेत र डोल्पाको जिल्ला अस्पताल सहित अन्य स्वास्थ्य चौकीमा सेवा सञ्चालन भइरहेको छ। यो सेवाबाट छाला रोगी, महिला तथा बालबालिका, आकस्मिक अवस्थाका सुत्केरी, हाडजोर्नी लगायत समस्या भएका बिरामीलाई फोटो तथा भिडियोबाट उपचारमा सहयोग गरिएको टेलिमेडिसिन सेवाका प्रदेश संयोजक डाक्टर नवराज केसीले बताउनुभयो। विशेषज्ञ सेवा दिन थालेपछि स्वास्थ्य चौकीमा उपकरण र नयाँ औषधिको आवश्यकता खड्किँदा सुविधा समेत बढ्ने उहाँको भनाइ छ। टेलिमेडिसिन कार्यक्रमबाट आफूलाई पनि सिकाइ भएको डोल्पा अस्पतालका डाक्टर प्रसन्न कार्कीले बताउनुभयो। अहिले प्रदेश अस्पतालको एउटा कोठामा टेलिमेडिसिन अपरेटर कक्ष स्थापना गरिएको छ। कर्णाली प्रदेश सरकारले पनि टेलिमेडिसिन सेवा सञ्चालनका लागि छुट्टै निर्देशिका बनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र
ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होशियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऊ। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, लुम्बिनी प्रदेश। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा धान र गहुँ लगायत मुख्य बालीको उत्पादकत्वमा वृद्धि हुँदै गएको छ। सिंचाइको सुविधा पहिलेको भन्दा थप क्षेत्रमा विस्तार हुँदै गएको र किसान कृषि सम्बन्धी प्रविधिसँग जानकार हुँदै जाँदा उत्पादन बढ्दै गएको क्षेत्रीय कृषि विकास निर्देशनालयले जनाएको छ। तराईको कैलाली, कञ्चनपुर र पहाडको डडेलधुरा जिल्लामा उत्पादन हुने खाद्यान्नले ती जिल्लाको खाद्यान्न अभाव नहुने जनाइएको छ। प्रदेशका 9 जिल्ला मध्ये कैलाली र कञ्चनपुर जिल्लामा धान, मकै र गहुँ खेती गरिने क्षेत्रफल र उत्पादन परिमाण पहाडी जिल्लाको भन्दा बढी छ। खेत खनजोत गर्ने, बाली काट्ने र झार्ने जस्ता काममा आधुनिक कृषि औजारको प्रयोग बढ्न थालेपछि कृषकलाई गहुँ र धान लगायत खेती गर्न पहिलेको भन्दा सहज हुँदै गएको छ। आधुनिक कृषि औजारको प्रयोगले खेती गर्दा समयको बचत हुनुका साथै परिश्रम समेत कम गर्नुपर्ने हुँदा पहिलेको भन्दा निकै सहज भएको कैलालीका किसान भोजराज ओझाले बताउनुभयो। खेतमा रासायनिक मल खादको जथाभावी प्रयोगले भने माटो बिग्रिँदै गएको किसानको अनुभव छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना संक्रमण भयावह बन्दै गएपछि भारत सरकारले खोप अभियान थप तीव्र बनाउने भएको छ। सरकारले 18 वर्ष माथिका सबैलाई खोप लगाउने निर्णय गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा आज बसेको विशेष बैठकले तेस्रो चरणको खोप अभियान अन्तर्गत वैशाख 18 गतेदेखि 18 वर्षभन्दा माथिको उमेर समूहकालाई सबैलाई खोप लगाउने निर्णय लिएको छ। भारतमा जनवरी 16 देखि खोप अभियान सुरु गरिएको हो। अप्रिल 1 देखि 45 वर्ष माथि उमेरका लागि खोप उपलब्ध हुँदै आएको थियो। त्यसैगरी बैठकले खोप खुला बजारमा बेच्न पनि अनुमति दिएको छ। यसअघि खोपको बिक्री वितरण भारत सरकारको प्रत्यक्ष निर्देशनमा हुँदै आएको थियो। खोप उत्पादकहरूले उत्पादनको 50% केन्द्र सरकारलाई र बाँकी राज्य सरकार वा निजी क्षेत्रलाई दिन पाउने निर्णय पनि गरिएको छ। भारतमा 12 करोड 38 लाख भन्दा बढीले खोप लगाइसकेका छन्। भारतमा हालसम्म 1 करोड 53 लाख 21 हजार 89 जना कोरोना संक्रमित भएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। हिजो तोलामा 300 रुपैयाँले बढेको सुनको मूल्य आज तोलामा 300 रुपैयाँले घटेको हो। हिजो तोलाको 91,000 रुपैयाँमा कारोबार भइरहेको छापावाल सुनको मूल्य घटेर तोलाको 90,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 90,200 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य तोलाको 1300 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार।
त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत चौथो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभरमा 3 बलमा 7 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 48 रन दिएर 4 विकेट लिए भने कुशल मल्ल, करण केसी र अविनाश बोहराले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 206 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले 62, दिपेन्द्र सिंह ऐरीले 60 रन बनाए। प्रतियोगितामा कुशलको यो लगातार तेस्रो अर्धशतक हो। आजको खेल हारे पनि नेपालको फाइनल प्रवेश गर्ने सम्भावना कायमै छ। मलेसियासँगको सानो अन्तरको हारले पनि नेपाल फाइनलमा पुग्न सक्नेछ। नेदरल्यान्ड्सको पनि फाइनलमा पुग्ने सम्भावना कायमै छ। नेपालले लिग चरणको अन्तिम खेल आउँदो बिहीबार मलेसियासँग खेल्नेछ। अब मौसम। देशको उच्च पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका थोरै स्थानमा मेघ गर्जन, चट्याङ, हावाहुरी, असिना सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज चैते दशैं देशभर दुर्गा भवानीको उपासना गरी मनाइँदै देशका विभिन्न स्थानका शक्तिपीठहरूमा आज दर्शनार्थीको भिड। बाँकेमा कोरोना संक्रमण भयावह बनेपछि वैशाख 9 गतेबाट लकडाउन गर्ने तयारी। आज 1667 जनामा संक्रमण, 11 जनाको मृत्यु। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन आज रातिबाट अन्त्य हुँदै अधिवेशनमा बालबालिका, कृषि र प्रतिष्ठान लगायतका विधेयकहरू पारित। कोरोना संक्रमण भयावह बन्दै गएपछि भारतमा खोप अभियान थप तीव्र, 18 वर्षभन्दा माथिका सबैलाई खोप लगाउने निर्णय। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत चौथो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित, फाइनल प्रवेश गर्ने नेपालको सम्भावना कायमै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।